नमस्कार संवाद श्रृंखला को आज को यह सन्दर्भ विशेष में स्वागत छ म सरू सिंह थापा। डिसेम्बर अंतिम साताबाट चीन को वुहानबाट शुरू भएको कोरोना भाइरस को संक्रमण यति बेला संसार का 200 भन्दा बढी राष्ट्र में प्रत्यक्ष र परोक्ष रूप में इसको प्रभाव परिणइरहेको छ। जनजीवन अस्त व्यस्त बनिरहेको छ। हरेक क्षेत्र में इसको प्रभाव परिणइरहेको छ। व्यक्तिहरूले ज्यान गुमाउने संख्या पनि बढिरहेको छ। तर अवस्था सामान्यकरणतर्फ भन्दा पनि थप जटिल बन्ने परिस्थिति निर्माणहरू भइरहेका छन्। र नेपालको हकको कुरा गर्ने हो भने डिसेम्बर अन्तिम साता चीनबाट संक्रमण सुरु भए पनि नेपालमा भने माघ 9 गते पहिलो संक्रमित देखिएका थिए र दोस्रो संक्रमित देखिनका लागि ठ्याक्कै 2 महिना अथवा भनौ चैत्र 9 गते दोस्रो संक्रमित देखिएका थिए र चैत्र 11 गतेबाट नेपालले लकडाउन सुरु गर्यो र 120 दिनसम्म गरिएको लकडाउन अहिले खुलेको अवस्था छ। तर अहिलेसम्म आइपुग्दा नेपालमा 21,750 जनामा संक्रमण फैलिएको छ भने मृत्यु हुनेको संख्या 67 पुगेको छ। अझ संसारभरको कुरा गर्ने हो भने 1,92,00,000 जना व्यक्ति संक्रमित भएका छन् भने 7,17,000 ज्यान गुमाएका छन्। त्यसै गरी 1,23,00,000 निको भएर घर फर्किएको अवस्था छ। नेपालको हकको कुरा गर्ने हो भने पहिलो संक्रमित देखिनका लागि त्यति लामो समय माग्नौ आइपुग्नु परेको थियो र दोस्रो संक्रमित देखिनका लागि 2 महिनाको समय पर्खनु परेको थियो। तर अहिलेको समयमा आइपुग्दा नेपालमा संक्रमित र ज्यान गुमाउनेको संख्या किन बढिरहेको हो, हामी व्यवस्थापकीय पाटोमा कति सक्षम रह्यौँ, कति चुक्यौँ, यसमा सरकार र जनताको भूमिका कस्तो रह्यो, अबको पाटो कस्तो हुनुपर्छ, के गर्नुपर्छ, अबको परिदृश्य के छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डेसँग संवाद गर्दैछौँ। स्वागत छ सर यहाँलाई। आराम हुनुहुन्छ? ठिक छु। सबैभन्दा पहिले त मैले पृष्ठभूमिमा सुनाएको जुन आँकडा छ त्यो अवस्था हेर्दाखेरि चाहिँ नेपाल आजको अवस्थामा आइपुगेको छ संक्रमित र ज्यान गुमाउनेको अवस्था, यो सामान्य नै हो कि असामान्य मान्नुहुन्छ तपाईँ विज्ञको नजरमा? जस्तो विश्वका अधिकांश मुलुकको हामीले हेर्ने हो भने अहिलेसम्मको स्थितिमा हाम्रो चाहिँ सन्तोषजनक चाहिँ मान्नुपर्ने हुन्छ, किनभने यो महामारीको समयमा विकसित देशहरूमा समेत धेरैले ज्यान गुमाएको, लाखौँ मान्छेहरू संक्रमित भएको त्यो अवस्थामा नेपालमा संक्रमितको संख्या पनि त्यति धेरै छैन। निको भएर जाने 70.2% चाहिँ निको भएर गएका छन्। त्यस्तै चाहिँ अहिले आइसोलेसनमा 6,500 जति मात्रै छन् र यो मृत्यु पनि यद्यपि एकजना पनि को पनि मृत्यु हुनु हुँदैन, तर अन्तर्राष्ट्रिय सिनेरियो हेर्ने भने हामीकोमा मृत्यु पनि कम छ। यो हिसाबले गर्दाखेरि हामीहरू सामान्य अवस्थामा नै देखिन्छौँ। हामी अन्तर्राष्ट्रिय अवस्थालाई हेर्दाखेरि, विश्वको परिवेशलाई हेर्दाखेरि सामान्य अवस्थामा रहे पनि जति बेला नेपालमा संक्रमण र सन्त्रास फैलिन बाँकी थियो, अब नेपालमा फैलिन्छ है भन्दै गर्दाखेरि नेपालको भौगोलिक अवस्था, सामाजिक अवस्था सँगै नेपाली जनताको जुन इम्युनिटी पावरको र विश्वमा योभन्दा पहिला आएका महामारीको अवस्था विविध कुरा हेर्दै गर्दाखेरि नेपालमा आउने सम्भावना कम छ र यदि आइहाल्यो भने पनि ज्यान गुमाउने सङ्ख्या कम छ भनेर हामीले जसरी अन्दाज गरेका थियौँ नि, अनुमान गरेका थियौँ, त्यसो भए त्यो फेल खाएको हो? त्यो फेल खाएको छैन। किन छैन भने जस्तो नेपाल यदि चाहिँ जस्तो श्रीलङ्का जस्तो टापु हुन्थ्यो भने, चारैतिर चाहिँ समुद्र हुन्थ्यो भने नेपालमा संक्रमण निकै कम हुन्थ्यो। तर हाम्रो के छ भने हामी भूपरिवेष्ठित देश हो र हाम्रो खास गरेर 1,800 किलोमिटरभन्दा लामो सिमाना भारतसँग जोडिएको छ। त्यो हुँदाखेरि हामीले सुरुदेखि के भनेको थियौँ भने भारतको नेपालसँग जोडिएका जुन 5 प्रान्त जोडिएको छ, जस्तो उत्तराञ्चल भयो, युपी, बिहार, पश्चिम बङ्गाल र सिक्किम, ती ठाउँमा चाहिँ कस्तो प्रभाव पर्छ र त्यो अनुसार नेपालमा प्रभाव पर्छ भन्ने हामीले आकलन गरेका थियौँ, निर्धारण गर्छ। हजुर, र जस्तो भारतमै पनि धेरै पछि चाहिँ सङ्क्रमण आएको हो र अझ भारतको पनि जस्तो युपी, बिहार र पश्चिम बङ्गालमा त दिल्ली र मुम्बईको तुलनामा धेरै पछि आएको। त्यो हिसाबले हेर्दाखेरि हामी चाहिँ सङ्क्रमण फैलिएको 3-4 महिना हामी चाहिँ सुरक्षित भयौँ। तर जब नेपालीहरू भारतबाट फर्किन थाल्नुभयो, जब त्यो भिड आउन थाल्यो, त्यसपछि चाहिँ सङ्ख्या अचानक बढेर गयो। त्यसैले नेपालका सीमावर्ती, चाहे त्यो वीरगन्ज होस्, चाहे त्यो विराटनगर होस्, चाहे नेपालगञ्ज होस्, त्यहाँ समुदाय स्तरमै कोरोना संक्रमण फैलिएको पुष्टि भइसकेको छ। हजुर, अहिले चाहिँ के छ भने जस्तो चाहिँ त्यो बेलामा चाहिँ नेपालीहरू जस्तो बोर्डरमा आउनुभएको थियो, उहाँहरूलाई क्वारेन्टिनमा राखिएको थियो, उहाँहरूलाई मात्रै टेस्ट गरिएको थियो, त्यो गर्दाखेरि
संक्रमित खोज्नुपर्ने अवस्था थिएन, संक्रमितको लोड थियो त्यो बेला। भने अहिलेको अवस्था के छ भने अहिले समुदायभित्र एकले अर्कोलाई सारिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले हामीहरूले समुदायमा हामीले खोजेर संक्रमित कहाँ छन् खोजेर चाहिँ पत्ता लगाउनुपर्ने अवस्था छ। र तराईतिर हेर्नुहुन्छ भने भारतसँग जोडिएका जुन जिल्लाहरू छन् त्यसमा मैले धेरै पहिलेदेखि भन्दै आएको छु, हामीले भारतसँगको सिमाना हामीले 100% हामीले चाहिँ सिल नगरेसम्म नेपाल सधैँ जोखिममा हुन्छ। त्यो धेरै हामीहरूले सुरक्षाकर्मीबाट मात्र पनि सम्भव हुन्न, त्यहाँको स्थानीयवासीलाई राहत दिएर उहाँहरूलाई यथेष्ट चेतना दिएर त्यसपछि उहाँहरूसँगै सहकार्यमा चाहिँ 24 घन्टा गस्ती गर्ने, मेन पोइन्टहरूमा सिसिटिभी राख्ने, यसरी चाहिँ हामीले आवत जावत दुवै कुरालाई हामीले चाहिँ रोक्न सक्यौँ भने अहिले पनि नेपाल चाहिँ धान्न नसक्ने अवस्थामा, थिक्न नसक्ने अवस्थामा चाहिँ पुगेको छैन। तपाईँले अहिलेदेखि होइन कि नेपालमा अब सङ्क्रमण फैलिन्छ भनेर भन्दाको अवस्थादेखि र लकडाउन नहुँदादेखि नै यी सुझाव तपाईँको अनुहार पुस्तिकामा होस्, तपाईँको मुहार पुस्तिकामा होस्, अथवा भनौँ विभिन्न सञ्चार माध्यममा यहाँले यो कुरा चाहिँ प्रस्तुत गरि नै रहनु भएको छ। दुई पटकसम्म त यहाँले प्रधानमन्त्रीलाई एज अ विज्ञको रूपमा चाहिँ गएर सल्लाह सुझाव पनि दिइसक्नु भएको छ। तर मैले एकछिन अगाडि खबर पढ्दा फेरि विराटनगरबाट, वीरगन्जबाट, विभिन्न नाकाबाट अझै पनि लुकी छिपी चाहिँ भारतीय र नेपालीहरू चाहिँ आवत जावत भइरहेका छ भन्ने खबरहरू त बाहिरी नै रहन्छन्, यो किन गर्न सक्दैनौँ त त्यसो भए हामी? अहिलेको स्थिति हेर्ने हो भने जस्तो काठमाडौँमा दिनको 6-8 हजार मान्छेहरू भित्रिरहेका छन्, दिनमा चाहिँ औसतमा 3 हजार सवारी साधन चाहिँ भित्रिरहेका छन्। त्यो हुँदाखेरि जस्तो नेपालको कुनै क्षेत्रमा सङ्क्रमण व्यापक छ र त्यो क्षेत्रमा हामीले सिलबन्दी गरेर हामीले त्यहाँ चाहिँ जस्तो रोकथामको उपायहरू, उपचारदेखि लिएर राहतहरू चाहिँ हामीले गरेनौँ भने सङ्क्रमित क्षेत्रबाट मान्छेहरू उपचार गर्नको लागि, बच्नको लागि सङ्क्रमण नभएको क्षेत्रमा चाहिँ जानु मान्छेको स्वाभाविक एउटा चाहिँ प्रकृति हुन्छ। र भोलि काठमाडौँमा सङ्क्रमण धेरै फैलियो भने पनि हामीमध्ये धेरैजना चाहिँ गाउँ जान सक्छौँ, त्यो परिस्थिति हुन्छ। तर सरकारले त्यो परिस्थिति हुन दिनु हुँदैन। त्यसको लागि सरकारले के गर्नु पऱ्यो भने पहिलो कुरा भारतसँग नाका बन्द गर्ने, दोस्रो कुरो सङ्क्रमित जिल्लाबाट अन्य जिल्लामा जानलाई कडाइ गर्ने, र बिरामी अत्यावश्यक काम परेकोहरूलाई सहजीकरण गर्ने, त्यसपछि गएर खास गरी ठुलो जनसङ्ख्या भएको काठमाडौँ उपत्यका छ यसमा चाहिँ नाकाहरू चोरबाटो पनि धेरै छ, नाकाहरू मुख्य नाका 3 छन् अहिले, र त्यो 3 नाकामा परीक्षण गर्दाखेरि पनि अस्ति एक दिन चाहिँ 40 सङ्क्रमित भेटिएका थिए। यसको अर्थ के हुन्छ भने धेरैजना व्यक्तिहरू काठमाडौँ प्रवेश गरिरहेका छन् र उनीहरूमा सङ्क्रमण छ र अहिलेसम्म जुन काठमाडौँमा पोजिटिभ भएका केसहरूको हिस्ट्री हेर्ने हो भने अधिकांश मान्छेहरू कि भारतबाट आएका छन् कि सङ्क्रमित क्षेत्रबाट आएका छन्। त्यो भएको हुनाले सरकारले के गर्नु पऱ्यो भने चोरबाटोहरू बन्द गर्नु पऱ्यो, पहिलो कुरा, पहिलो नम्बर चोरबाटो बन्द गर्नु पऱ्यो। दोस्रो कुरा भनेको जुन हाम्रो चाहिँ मेन बाटोहरू छ त्यहाँ चाहिँ परीक्षण गर्ने अनि होल्डिङ सेन्टर बनाएर त्यहाँ राख्ने र रिपोर्ट आएपछि मात्रै उहाँहरूलाई छोड्ने, सहर पस्न दिने। त्यो गर्नु परेमा अहिले के भइरहेछ भने टेस्ट भएको छ, टेस्ट भइसकेपछि मान्छेहरूलाई सहर पस्न दिएको छ र 2-3 दिनपछि रिपोर्ट आएर ल तपाईँलाई चाहिँ पोजिटिभ देखिया छ, तपाईँ के भइरहेको छ, तपाईँ कि घरमै बस्नुहोस् कि तपाईँ चाहिँ आइसोलेसन केन्द्रमा आउनुहोस् भनेर फोन गर्ने काम भएको छ। त्यसले त सङ्क्रमण त्यसले गर्दाखेरि काम भयो, त्यो 2-3 दिनमा उक्त व्यक्तिलाई आफू पोजिटिभ भएको थाहा हुँदैन अनि ऊ पसलमा जान्छ, त्यसपछि डिपार्टमेन्ट स्टोरमा जान्छ, बजारमा जान्छ, आफन्तलाई भेट्छ, साथीहरूलाई भेट्छ, त्यसले गर्दाखेरि उसले धेरैलाई फैलाइसकेको हुन्छ। त्यो भएको हुनाले हामीहरूले यो जुन किसिमको सिस्टम छ होल्डिङ सेन्टरमा राखेर रिपोर्ट आएपछि मात्रै चाहिँ सहरमा पस्न दिने, त्यो चाहिँ हामीले कडाइका साथ हामीले लागू गरेनौँ भने भोलि काठमाडौँ उपत्यका जस्तो 60-70 लाख जनसङ्ख्या भएको ठाउँमा भोलि चाहिँ अप्ठ्यारो स्थिति नहोला भन्न सक्दैन, सकिन्न। यहाँले नेपालको अहिले समस्याको जड के हो भनेर पनि भन्दै गर्दाखेरि अब हामी यसलाई व्यवस्थापन गर्न सकेनौँ भने के हुन्छ भन्ने कुरा त यहाँले भनि नै हाल्नुभयो। सँगसँगै जुन विभिन्न सीमा नाकामा समुदाय स्तरमै फैलिएको अवस्था छ त्यसमा पनि स्थानीय व्यापारी, बैङ्कमा काम गर्ने कर्मचारी र बढी भिडभाडमा काम गर्ने व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने पनि सङ्क्रमण बढिरहेका छन्, अझै हिजोको दिन मात्र 8 सङ्क्रमित चिकित्सकको सम्पर्कभन्दा बाहिर गए भागे भन्ने अवस्था छ। ती समुदाय स्तरमै फैलिएका ठाउँको अवस्था र काठमाडौँ उपत्यकाको अवस्थालाई एकै ठाउँमा राखेर मूल्याङ्कन गर्ने हो भने ठिक नेपाल आजको दिनमा कहाँ छ? अहिले पनि हामीहरू कस्तो छ भने सङ्क्रमण हामी
व्यवस्थापन गर्न सक्ने अवस्थामा छौँ अहिलेसम्म. तर सरकार पनि अतालिएको जस्तो देखिन्छ. स्वास्थ्य मन्त्रालयको प्रवक्ताको जुन दैनिक प्रेस मिट हेर्दा पनि सरकार स्वयं आफै पनि अतालिएको जस्तो देखिन्छ, जनता पनि अतालिएको जस्तो देखिन्छ. त्यसभए किन त्यसरी अतालिनु पर्दैन? किनभने जस्तो हामीसँग केही स्ट्राटेजी छैन. हामीले के गरौँ भने दस दिनसम्म सरकारले भनेको छ हामीले 18,000 बढीको डेली चाहिँ हामीले टेस्ट गर्न सक्छौँ. दस दिन हामीले काठमाडौँ जस्ता ठुला सहरहरू अनि भारतसँग जोडिएका जिल्लाहरू, ती जिल्लासँग जोडिएका अन्य जिल्लाका त्यो सीमित ठाउँहरू, अहिले जहाँ सङ्क्रमण फैलिएको छ जस्तो दैलेख, डोटी, बझाङ लगायतका ठाउँहरू, ती ठाउँहरूमा हामीले 10 दिन हामीले व्यापक परीक्षण गरौँ. परीक्षण गरिसकेपछि जहाँ सङ्क्रमित धेरै छन् त्यो ठाउँलाई रेड जोन, जहाँ फाटोफुटो छ त्यहाँ येल्लो जोन, जहाँ सङ्क्रमण छैन त्यहाँ ग्रिन जोन भनेर हामीले 3 क्लासिफिकेसन गऱ्यौँ. त्यो गर्ने बित्तिकै हामीले कोरोना नियन्त्रण गर्नको लागि हामीलाई निकै सजिलो हुन्छ. सर, यो कुरा त तपाईँले लकडाउन खोल्दा पनि कसरी खोल्ने भनेर मसँगकै अन्तर्वार्तामा भन्नुभएको हो. अरू विज्ञले पनि तपाईँकै नाम कोड गरेर डाक्टर पाण्डेले भने जसरी गरी चाहिँ तपाईँको अबको व्यवस्थापनको पाटो हो भनेर भन्छन्, तर हुन्न चाहिँ किन? यो चाहिँ अल्टिमेट गर्दिनौँ नि त हामी. हजुर, हामीले गर्नुपर्ने हुन्छ. किनकि यो गर्ने बित्तिकै के हुन्छ भने जस्तो चाहिँ ग्रिन जोनमा हामीले चाहिँ स्कुल चलाउन सक्छौँ, लामो दूरी यातायात चलाउन सक्छौँ, आन्तरिक उडान चलाउन सक्छौँ. येल्लो जोनमा हामी के गर्न सक्छौँ भन्दाखेरि जहाँ जहाँ चाहिँ सङ्क्रमण देखिएको छ त्यसलाई सिल गरेपछि त्यो येल्लो जोनलाई हामीले ग्रिन जोन गराउन सकिन्छ. र जुन रेड जोन छ, रेड जोनमा चाहिँ चिनले जस्तो वुहानमा 10,000 चाहिँ स्वास्थ्य कर्मीहरू लिएर गयो, 20,000 सुरक्षाकर्मीहरू लिएर गयो, त्यसपछि उसले जुन त्यो बेला 76 दिन लकडाउन गरेको थियो उसले चाहिँ 0 केस गरेर चाहिँ फर्किया हो, जुन केस गरेर फर्किया भनेपछि जुन चाहिँ तपाईँको समस्यालाई निराकरण गर्नका लागि चाहिँ तपाईँले भनेकै विधि उनीहरूले अपनाएका थिए र उनीहरूले चाहिँ के गरे भने जनतालाई घरमै राखे, खानेकुरो घरमै पुऱ्याइदिए, घरमै परीक्षण गरे, अनि बिरामी सङ्क्रमितलाई हस्पिटल लिएर गए. र यसरी दैनिक टेस्ट गर्ने कुरा कस्तो हुन्छ भने आज टेस्ट गर्दाखेरि म चाहिँ नेगेटिभ छु भने 10 दिनपछि टेस्ट गर्दा म पनि पोजिटिभ हुन सक्छु. अफकोर्स त्यो भएको हुनाले परीक्षण भन्ने कुरो के हो भने त्यो नियमित प्रक्रिया हो. त्यसरी नियमित प्रक्रियामा लगेर हामीले गऱ्यौँ भने रेड जोनलाई पनि हामीले येल्लो जोनमा ल्याउन सकिन्छ, जस्तो समस्या छैन. किनकि हामीले भारततर्फको बोर्डर चाहिँ बन्द गरिदिने, त्यसपछि गएर चाहिँ यहाँको हामी स्वास्थ्य कर्मीहरू जति सकिन्छ हामी चाहिँ रेड जोनमा गएर हामीले चाहिँ जस्तो त्यहाँ उपचार गर्ने, व्यवस्थापन गर्ने, त्यहाँ जनचेतना फैलाउने, राहत दिने, त्यसै गरेर हामीले 1 महिना खट्ने हो भने त्यो ठाउँ चाहिँ सङ्क्रमण रहित हुनसक्छ. होइन सर, तपाईँले दिनुभएको सुझाव अनुसार हामी त चल्न सकिरहेका छैनौँ भन्ने कुरा त, जस्तो हामी ग्रिन जोनलाई पनि होलिस्टिक अप्रोचबाट हाम्रा पोलिसीहरू अथवा चाहिँ हाम्रा व्यवहारहरू अगाडि लगेको कारणले गर्दाखेरि ग्रिन जोनलाई पनि हामी बिस्तारै रेड जोन बनाउने काम गरिरहेका छौँ. एकदमै होइन. तर अब यो अहिलेको अवस्थामा आइपुग्दाखेरि सरकारले पनि आफूले प्रयास गरिराखेको छु भन्छ, हजुर, र जनताले पनि भन्छन् हामीले हाम्रो तहबाट प्रयास गरि नै रखेका छौँ भन्छन्, हजुर. सरकारले भन्छ फेरि जनता जुन नबुझ्ने भएको कारणले गर्दा, नमानिदिएको कारणले गर्दा, सचेत नबन्दिएको कारणले गर्दा लकडाउन गर्नु परेको, अहिलेको परिस्थिति आएको भनेर सरकारले भन्छ भने जनताले सरकारमाथि नै प्रतिप्रश्न के गर्छन् भने सरकार संवेदनशील बन्न सक्दैन, सरकारले राम्रोसँग व्यवस्थापन गर्न नसकेको कारणले गर्दा यो अवस्था आएको भनेर भन्छन्. खास समस्या चाहिँ नेपालको कहाँ हो? सरकारले पनि गरेका छ अरे, जनताले पनि गरेका छ अरे, तर अवस्था त त्यस्तो छैन. पहिलो कुरा के हो भने विश्व महामारीमा संसारमै सङ्क्रमण फैलिएको छ. विकसित देशहरू जहाँ जनताप्रति असाध्यै चाहिँ वफादार सरकार हुन्छ त्यो देशहरूमा पनि फैलिएको छ, नियन्त्रणमा हामी भइरहेछ भनेपछि त्यो हिसाबले हेर्दाखेरि हामीले अहिले नै सरकार चाहिँ असफल भयो अथवा चाहिँ जनताहरू चाहिँ अनुशासित भएनन् भनेर चाहिँ भन्ने स्थिति छैन. र अहिले पनि हामीले जस्तो सरकारले पनि हामीले दोष लगाउने, जनतालाई पनि दोष लगाउने त्यो यो परिस्थिति छैनौँ. र अहिले चाहिँ के गर्नुपर्छ भने सरकारका मन्त्रीहरूले आफूले आफूलाई विज्ञ नठानेर विभिन्न क्षेत्रका विज्ञहरूले दिएको सुझाव अनुसार सरकारले रणनीति चाहिँ बनाउनुपर्छ, पहिलो कुरा. दोस्रो कुरा भनेको हामी आम जनता जो छौँ हामीलाई पनि तिमीहरूले मास्क लाउँदैनौ, तिमीहरूले चाहिँ भौतिक दूरी कायम गर्दैनौ भनेर सरकारले आरोप लगाउन नि मिल्दैन. किनभने सरकारले चाहिँ के गर्नु पऱ्यो भने जस्तो भनौँ सरकारले मास्कलाई जस्तो उदाहरण लागि मास्क, ह्यान्ड सेनिटाइजर, सरकारले चाहिँ ती बनाउने कम्पनीहरूलाई ट्याक्स फ्री गरिदिने, मेसिन ल्याउन सहजीकरण गरिदिने, कपडाहरूदेखि लिएर के सामान चाहिन्छ त्यो चाहिँ
न्यूनतम मूल्यमा चाहिँ उनीहरू उपलब्ध गराउने नाफा सुनिश्चित गरिदिने बरु आफ्नो साइडबाट के गरेर हुन्छ त्यो गरेन के हुन्छ भने तपाईको 2 रुपैयाँमा मास्क आउँछ 5 रुपैयाँमा ह्यान्ड सेनिटाइजर आउँछ त्यो भयो भने सबै जनाले प्रयोग गर्छ बहुसंख्यक नेपालीले किन्न सक्ने या अफोर्ड गर्न सक्ने अवस्था रहन्छ इवन जस्तो इन्डियामा कपडाको मास्क चाहिँ चलेको छ त्यहाँ विभिन्न किसिमको डिजाइनहरू राखेर जस्तो चाहिँ बच्चालाई लाउने कार्टुनहरूको चित्र राखेर त्यस्तै यङहरूलाई लाउने त्यही किसिमको बुढाबुढीलाई त्यही किसिमको धार्मिक मान्छेहरूलाई त्यही किसिमको जसरी गरेको छ हामीले पनि मास्क हेर्दाखेरि लाउँ जस्तो चाहिँ होस् न त्यो खालको चाहिँ रणनीति सरकारले ल्याउनुपर्छ र अर्को कुरो भनेको यदि मास्क किन्न मान्छेले सक्दैन साबुन किन्न सक्दैन भने त्यस्तो जनसङ्ख्या पनि धेरै छ ती ठाउँमा हामीले निःशुल्क रूपमा हामीले वितरण गर्नुपर्ने हुन्छ र यदि तपाईँले निःशुल्क वितरण गर्नुभयो भने मान्छे लगाउँछ अथवा 2 रुपियाँमा किन्न पाउँछ 5 रुपियाँमा किन्न पाउँछ भने मान्छे लगाउँछ तर हामीले चाहिँ के भन्छौँ कपडाको मास्कले काम गर्दैन सर्जिकल मास्कले काम गर्दैन तपाईँले N95 मास्क लगाउनुहोस् भन्न थाल्यो भने दिनको 200-300 रुपियाँ मास्क कसले खर्च गर्छ मै गर्दिनँ भनेपछि त्यो भए उनीहरूलाई हामीले के गर्नु पऱ्यो भने त्यस्तै सामाजिक दूरीको कुरा पनि के छ भने त्यसलाई सरकारले सहयोग गर्नु पऱ्यो उदाहरणको लागि जस्तो चाहिँ म अस्ति गाडीको चाहिँ ट्याक्स तिर्नलाई म चाहिँ गएको थिएँ त्यहाँनिर यति ठुलो लाइन थियो कि मैले चाहिँ पछि बरुमा फाइन तिरुला तर म अहिले चाहिँ जोखिम लिन्न भनेर म फर्केँ भने सरकारले के गर्नु पर्थ्यो भने जस्तो चाहिँ कर तिर्ने मालपोत भयो त्यसपछि गएर चाहिँ विद्युत भयो ट्याक्सहरू तिर्ने ती सबै ठाउँहरूमा डरलाग्दो भेटभाड देखिया छ हो भनेपछि ती ठाउँमा अहिले के गर्नु पर्थ्यो भने नजिकको ब्याङ्कको हरेक काउन्टरबाट जहाँबाट पनि पे गर्न मिल्ने त्यो किसिमको सिस्टम गरेको भए भिड पनि थिएन त्यही भएर सरकारले के गर्नु पर्यो भने हामीले भिड कसरी कम गर्ने त्यो रणनीति अपनाउनु पऱ्यो र कुनै पनि जनतालाई ठेलमठेल गरेर चाहिँ त्यो काम गर्ने रहर छैन जस्तो चाहिँ अफिसको सीमा हुन्छ सर यो बाध्यात्मक अवस्था पनि होला तर कतिपय ठाउँमा अझै पनि जनता पनि चिया पसलमा बसेर गफ गरेको चाहिँ तपाईँको भेटभाड हुने ठाउँमा पनि मनलाग्दो ढङ्गले प्रवेश गरेको मास्क पनि नलगाउने सामान्य भौतिक दूरी पनि पुरा नगरेको अवस्था देखिन्छ सञ्चार माध्यमदेखि टेलिकमदेखि सरकारी स्वयं सरकारले पनि विभिन्न खाले सूचना जनतासँग पुर्याएको छ तर पनि जनताले त्यो कुरालाई कार्यान्वयनमा पूर्ण रूपमा ल्याइदिएको अवस्था चाहिँ छैन के खास यो सूचना जनतासँग पुर्याउन सकेनौँ कि पुर्याए पनि जनताले टेढेनन् यो खास के हो जस्तो भनौँ न अब रिङटोनहरूमा सबै कुराको यसरी बचाउनुहोस् भनेर भनिरहेछ स्वास्थ्य मन्त्रालयले दिनदिनै उपदेश दिइरहेछ हामीहरू पनि दिनदिनै भनिरहेछौँ मिडियाले दिनदिनै भनिरहेछ तर भनेर हुँदैन यो कुरो हामीले कहाँनिर बुझ्नुपर्छ भने आम जनताको साइकोलोजी हामीले बुझ्नुपर्ने हुन्छ जस्तो चाहिँ अब नेताहरूले अथवा चाहिँ सेलिब्रिटीहरूले घाँटी पनि मास्क लगाएर इन्टरभ्यू दिन्छन् नाक पनि मास्क लगाएर हिँडिरहेको हुन्छन् र चाहिँ टेलिभिजनमा तपाईँले त्यही हेर्नुहुन्छ तपाईँले त्यही सिक्नुहुन्छ नेताहरूले चाहिँ तपाईँहरू चाहिँ 5-7 पनि जम्मा नहुनुहोस् भिडभाड नगर्नुहोस् चाडपर्व नमनाउनुहोस् भनिरहेको हुन्छ तर नेताहरूको 50-60 बैठक चलिरहेको छ आफै बैठक गरेर लडालड गरिरहनु भएको छ उहाँहरू गरिरहनु भएको छ भनेपछि के हुन्छ भने उदाहरणीय बन्नुपर्ने व्यक्तिहरू र समूहहरू उहाँहरू आफै उदाहरणीय बन्नुभयो भने जनताहरूले चाहिँ अनुकरण गर्ने कुरा हो होइन आफैले चाहिँ आफू ऐना हो र त्यो ऐनामा नै फोहोर लाएर समाजलाई हेरिन्छ भने त समाज सफा देख्न सक्ने त कुनै सम्भावनै रहन्छ त्यो भएको हुनाले जनताले पनि किन लाएनन् भन्ने कुरा चाहिँ सरकारले अध्ययन गर्नु पऱ्यो यदि जनताले सरकारले जनताले मास्क सहज किसिमबाट उपलब्ध गराएछ हरेक ठाउँमा किन्न पाइन्छ 2-3 रुपियाँ किन्न पाइन्छ सेनिटाइजर चाहिँ 4-5 रुपियाँ किन्न पाइन्छ साबुन चाहिँ अहिले चाहिँ सब ट्याक्स कटाइदिएर चाहिँ 20 रुपियाँ पर्ने साबुनलाई चाहिँ 7 रुपियाँ पाइन्छ भने कसले किन्दैन कसले प्रयोग गर्दैन त्यो भएको हुनाले सरकारले यो कुरामा पनि चाहिँ ध्यान दिनुपर्ने ठिक छ सर अब हामी मूल प्रश्नमै प्रवेश गरौँ आजको दिनमा सरकारलाई पनि व्यवस्थापकीय पाटोमा त्यति धेरै खोट लाउने ठाउँ छैन र जनतालाई पनि त्यति धेरै चाहिँ आरोप लाउने ठाउँ छैन भनेर भन्दै गर्दाखेरि नेपालमा जसरी कोरोना पस्यो त्योभन्दा डरलाग्दो ढङ्गले कोरोनामा नेपालको आन्तरिक राजनीति पस्यो भनेर भन्छन् साँच्ची यो कोरोना व्यवस्थापन गर्नका लागि नेपालमा देखिएको आन्तरिक राजनीति र कोरोनाभित्र पसेको डरलाग्दो पापी र स्वार्थी राजनीति हाबीले पनि व्यवस्थापनमा समस्या भएको हो मैले चाहिँ पोलिटिकल्ली यसलाई एनालाइसिस गर्न म चाहन्न किनभने हामी हाम्रो क्षेत्र चाहिँ पोलिटिक्स छैन तर मैले एक दुईवटा कुरा चाहिँ के भन्छु भने पहिलो कुरा जस्तो यो विश्वमा यति ठुलो महामारी आएको छ मानवीय सभ्यता चाहिँ रहने हो कि होइन भन्ने एउटा चाहिँ जोखिमपूर्ण स्थिति छ यस्तो बेलामा हाम्रो सम्पूर्ण पार्टीहरू एक ढिक्का हुने
आन्तरिक पार्टीको विवादलाई पनि अहिले थाती राख्ने र सबै सरकार सबै पार्टीहरू सबै गुटहरू सबै जनताहरू सबै मिडियाहरू हामी चाहिँ एकजुट भएर यो बेलामा एकजुट भएर हामीले चाहिँ एकमात्र रणनीति अहिले हाम्रो कोरोनालाई विरुद्धको लडाई नियन्त्रण गर्ने र जनतालाई चाहिँ रोजगारी चाहिँ कसरी चाहिँ उत्पादन गर्ने कसरी चाहिँ आर्थिक स्तर चाहिँ अगाडि बढाउने कसरी जनतालाई चाहिँ राहत दिने त्यो सेक्टरमा मात्रै हामी चाहिँ बसेको भए त्यसमा ध्यान दिएको भए के हुन्थ्यो भने यो परिस्थिति आउँथेन र जनतामा पनि निराशा हुन्थेन त्यही भनेर अहिलेको जुन यो विवादको श्रृङ्खला छ जुन हिन्दी टेलिसिरियलभन्दा चाहिँ लामो श्रृङ्खला चलिरहेछ यसले गर्दाखेरि के भएको छ भने सरकार पनि डिफेन्समा मात्रै बस्नु परेको छ सरकारलाई पनि चाहिँ डिफेन्समा बस्नु परेको छ भने सरकारको त अधिकांश शक्ति डिफेन्समै प्रयोग गर्नु परेको छ र आम जनतामा पनि के भएको छ भने अत्यन्तै निराशा चाहिँ उत्पन्न भएको छ त्यसले गर्दाखेरि अहिलेको प्राथमिकता के हो भने अहिलेको कोरोना नियन्त्रण चाहिँ अहिलेको प्राथमिकता हो त्यसो भए सर यहाँले मसँगको यही कोरोनाकै अन्तर्वार्तामा पहिलो अन्तर्वार्तामा के भन्नुभएको थियो भने संसारका विभिन्न विज्ञहरू चिन्तकहरूले के भनिरहेका छन् भने संसारका हामी जस्ता अल्प विकसित राष्ट्रहरू गरिबी भएका राष्ट्रहरू र स्वास्थ्य समस्या भएका राष्ट्रहरूमा पनि यदि सही ढङ्गबाट कोरोनाको व्यवस्थापन गर्न सकेनौँ भने व्यवस्था नै पल्टिन सक्ने राजनीतिक पद्धति र प्रणालीमै फेरबदल आउन सक्ने संस्कार र संस्कृतिमा नै जुन बदलाव आउन सक्ने भनेर जुन यहाँले भन्नुभएको थियो नि अहिलेको यो किचलो र हामी कहाँ बढेको चाहिँ तपाईँको सङ्क्रमितको सङ्ख्याले जुन तपाईँको यो स्वास्थ्य राजनीतिको दृष्टिकोणबाट हेऱ्यो भने कस्तो देखिन्छ अहिलेसम्मको स्थितिमा चाहिँ त्यो अवस्था चाहिँ देखिँदैन जस्तो मानौँ भोलि अब एक किसिमको विवाद हुँदै गयो सरकारले चाहिँ राम्रोसँग काम गर्न पाएन काम गर्न सकेन भने र भोलि चाहिँ जस्तो युपी बिहार पश्चिम बङ्गालमा चाहिँ सङ्क्रमित चाहिँ धेरै बढ्यो अहिले पनि भारतले चाहिँ युपी र बिहारलाई इपिसेन्टर बन्छ कोरोनाको भनेर भनिसकेका छ भनेपछि त्यहाँ चाहिँ त्यहाँका करोडौँ जनता सङ्क्रमित भयो भने त्यो बेलामा चाहिँ लाखौँ मान्छे चाहिँ नेपाल भित्रियो भने त्यो बेला हाम्रो अवस्था के हुन्छ र त्यो बेलामा सरकारले त्यो धान्न सकेन भने अर्को कुनै शक्तिले त धान्नुपर्ने हुन्छ र कुनै शक्तिले धान्नुपर्ने हुँदाखेरि त्यो बेला चाहिँ कुन शक्ति आउँछ जसरी अदृश्य भाइरस आयो अहिले त्यसै गरी अदृश्य शक्ति पनि त आउन सक्छ त्यसले गर्दाखेरि चाहिँ भोलि हाम्रै नेताहरूलाई हाम्रै राजनीतिलाई हाम्रै सिस्टमलाई चाहिँ प्रभाव पनि त पार्न सक्छ हामीले त्यो एङ्गलबाट पनि हेर्नुपर्ने हुन्छ र हामी कोरोना नियन्त्रण गर्ने जुन अभियानमा छ हामी सफल हुनुको विकल्प छँदै छैन हामी सबै यसमा लागेर सफल हुनुको विकल्प छैन र अब हामीहरू चाहिँ यो विवाद चाहिँ नगरेर हामी चाहिँ यसैमा सबै लाग्यौँ भने हाम्रो कल्याण छ नभए चाहिँ कोरोनाले अहिले हेर्नुहोस् धनी गरिब ठुलो सानो राष्ट्रपति प्रधानमन्त्री कसै पनि भन्दैन केही भनेको छैन सर तपाईँलाई म राजनीतिक विषयमा जोड्न खोजेको होइन यहाँ स्वतन्त्र रूपमा एउटा यो कोरोनाको समयमा निकै सक्रिय भूमिका निर्वाह गर्नुभएको विज्ञको रूपमा पनि मैले यहाँलाई चिन्दछु तर यो अहिलेको समयमा पार्टीभित्र देखिएको आन्तरिक लडाइँ स्वार्थसँग र पदसँग अल्टिमेटली जोडिया छ भनेर कतिपय विश्लेषकहरू र जानकारहरूले भन्छन् यो अहिलेको समयमा यसै गरी जुन स्वार्थ केन्द्रित भएर लडिरहेका राजनीतिक पार्टी नेता सरकार जो व्यवस्थापकीय रूपमा अग्रपङ्क्तिमा चाहिँ रहनुपर्ने हो उनीहरूले देखाएको यो गतिविधि देख्दाखेरि उनीहरूलाई दिने सुझाव के छ तपाईँले के भन्नुहुन्छ होइन अहिले दिने सुझाव भनेको के हो भने यो बेला जनताले जनता अहिले एकदम चेतनशील छ जनताले अहिले विवाद किन भएको छ को कोले गरेको छ के कारणले गरेको छ भन्ने कुरो जनताले राम्रोसँग बुझेको छ यो अहिले सैद्धान्तिक लडाइँ भइरहेको छैन अहिले यो सैद्धान्तिक लडाइँ होइन यो त जोकैले थाहा छैन अनि जनताले राहत चाहिँ कति दिने भन्ने विषयमा भएको विवाद होइन यो अनि कोरोना नियन्त्रण गर्नलाई कुन स्ट्राटेजी अपनाउने भन्ने विषयमा यहाँ विवाद भएको होइन जनतालाई रोग र भोगबाट कसरी बचाउने भन्ने विषयको विवाद पनि छैन यो विवाद के हो भने विशुद्ध पदको लागि सत्ताको लागि कुर्सीको लागि भएको विवाद हो भनेर जनताले बुझेका छन् जनताले त्यो रूपमा बुझेका छन् तर जति बेला अप्ठ्यारो परिस्थिति आउँछ हाम्रा नेतृत्वहरू हाम्रा सञ्चालकहरू हाम्रा अभिभावकहरू कस्ता छन् भनेर नङ्ग्याइदिने यो त अवसर पनि हुँदो रहेछ नि है एकदमै जस्तो चाहिँ अब भूकम्प आयो भूकम्प आइसकेपछि अब विभिन्न काण्डहरू देखिए नेताहरू जस्ता पाता पनि चपाइदिए अहिले चाहिँ कोरोना आएको छ यो कोरोनाको बेलामा पनि औषधि पनि चपाइदिए जसरी चाहिँ अब सरकार चाहिँको सम्पूर्ण ध्यान आफूलाई डिफेन्स गर्नमा छ त्यसै गरी स्वास्थ्य मन्त्रालयको पनि सम्पूर्ण ध्यान चाहिँ आफूलाई डिफेन्स गर्नुभएको छ किनकि यहाँ धेरै प्रकरण आए धेरै चाहिँ मिडियाबाट धेरै कुरा आएका छन् त्यो मैले भनिरहनु पर्दैन
ती प्रकारले गर्दाखेरि स्वास्थ्य मन्त्रालय पनि अहिले पुरै डिफेन्समा आफ्नो समय खर्च गर्नु परेको छ, आत्मविश्वास छैन। तपाईँ चाहिँ जस्तो स्वास्थ्य मन्त्रालयको प्रवक्ताको चाहिँ त्यो सुन्नुहुन्छ भने नि त्यो सुन्नुभयो भने तपाईँलाई के लाग्छ भने आज नै ल नेपाल त सिद्धिसक्यो भन्ने खालको चाहिँ मान्छेमा निराशा छाउँछ। त्यो हुँदाखेरि हामीले के अहिले चाहिँ के गर्नुपर्छ भने एउटा कुरा जनतालाई आशाको राहत पनि दिनुपर्छ। जनतालाई चाहिँ निराश छन्, मान्छेमा चाहिँ एउटा मनोसामाजिक अवस्था समस्या सिर्जना भएको छ र आर्थिक रूपमा हेर्नुहुन्छ भने पोहोरको कमाइले मान्छेले अहिले धानेको छ तर अहिले मान्छेलाई कमाइ छैन र अर्को वर्ष चाहिँ ठुलो विकराल स्थिति चाहिँ समस्या चाहिँ देखिन सक्छ। त्यो भएको हुनाले के गर्नु पऱ्यो भने सरकारले वैकल्पिक पेसाको लागि सरकारले चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्ने अवसरहरू, कृषि पेसालाई चाहिँ प्राथमिकता राख्ने, त्यस्तै चाहिँ अब डेलिभरी अनलाइन डेलिभरीदेखि लिएर होम डेलिभरीदेखि लिएर यी पेसाहरूलाई चाहिँ यसको लागि प्रशिक्षित गर्ने अल्टरनेटिभ जब अपर्च्युनिटी प्रति सरकारको ध्यान जानु ध्यान हो। जसरी चाहिँ कोरोना अगाडि हाम्रो चाहिँ लाइफस्टाइल छुट्टै थियो, अहिले चाहिँ हामीले मास्क लगाउँछौँ, सामाजिक दूरी कायम गर्छौँ, धेरैचोटि हामीले हात धोइरहन्छौँ, भिडबाट बाहिर सकेसम्म कम निस्किन्छौँ भने हामीले यो जीवनशैली जुन परिवर्तन गरेका छौँ भने अब चाहिँ हाम्रो काम पनि हामी कुनै पनि काम गर्नको लागि हामी जन्मेका होइनौँ। मैले यही नै काम गर्नुपर्छ भने छैन भने टुरिज्म पेसामा लागेको जो चाहिँ व्यवसायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यो तिन चार वर्ष टुरिज्म पेसा चाहिँ चल्दैन, नचल्ने भएपछि उहाँले के गर्नु पऱ्यो, विकल्प खोज्नु पऱ्यो, उहाँ कृषिमा जोडिनु पऱ्यो, उत्पादनमा जोडिनु पऱ्यो, जस्तो अहिले चाहिँ धेरैजना जोडिनु भएको छ। जस्तो संसारमा कुनै पनि व्यक्ति त्यही एउटा पेसा र व्यवसायको लागि जन्मेको होइन, परिवर्तन गर्न सकिन्छ भन्ने सकिन्छ हजुर। र अर्को कुरा के छ भने जस्तो अहिले पनि हेर्नुहोस् नेपालमा पहिले मास्क बन्द थिएन, अहिले नेपालमै मास्क बन्छ, सेनिटाइजर नेपालमै सेनिटाइजर बन्छ, नेपालमै पिपिई बन्छ। त्यो हिसाबले गर्दाखेरि गऱ्यो भने हुन्छ, धेरै कुराहरू गर्न सकिन्छ। त्यसो त अहिलेको यो अवस्थामा आउँदा लकडाउन गरेन भने रोगले मर्ने, हजुर लकडाउन गर्यो भने जनता भोकले मर्ने परिस्थिति छ, यी दुइटै चिजबाट बचाउनु पर्यो नि त जनतालाई। अब गर्ने चाहिँ के हो सर, मलाई छोटकरीमा बताउनुहोस्। यसमा मेरो एकदमै स्पष्ट दृष्टिकोण छ, मैले यो प्रधानमन्त्रीजीसम्म पनि मैले दुईचोटि नै भने हो र मैले चाहिँ धेरै नेताहरूसँग पनि मैले भनेको छु, आम जनतालाई मैले भनेको छु। मेरो चाहिँ स्पष्ट दृष्टिकोण के छ भने जुन ठाउँमा सङ्क्रमण फैलिएको छ त्यो ठाउँमा हामीले लकडाउन गरेर हुन्छ कि कर्फ्यू लगाएर हुन्छ कि सिल गरेर हुन्छ कि कडाई गरेर हुन्छ कि हामीले त्यो सङ्क्रमण नियन्त्रण गर्नै पर्छ, त्यसमा चाहिँ हामीले सम्झौता गर्न हुन्न। र त्यो ठाउँमा जुन बेला हामीले लकडाउन गर्छौँ अथवा कर्फ्यू लगाउँछौँ अथवा सिल गर्छौँ त्यो समयमा जनतालाई खानको लागि उपचारको लागि त्यो सम्पूर्ण चाहिँ व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। त्यो नेपालको हकमा सम्भव होला फेरि? सम्भव छ किनभने अहिले हामीले सडक बनाउनु पर्दैन, अहिले हामीले पुल बनाउनु पर्दैन, अहिले हामीले विकासको नाममा हामीले अरू खर्च नगरौँ। सरकारले त रेलका लागि बजेट छुट्याएको छ, पानी जहाजका लागि बजेट छुट्याएको छ, तपाईँ त स्वयं प्रधानमन्त्रीलाई भेट्न अथवा चाहिँ उहाँले डाकेर सुझाव दिन दुई दुई पटक पुग्नु भएको छ। जुन चिकित्सकहरूले पनि सरकारले कान पनि थुन्यो, सरकारले आँखा पनि थुन्यो, मात्र सरकारले मुख चलायो भनेर अहिले कोरोना विरुद्ध लडिरहेका चिकित्सकहरूले भन्छन्। साँच्चै तपाईँहरूले भनेको कुरा चाहिँ सरकारले किन मान्दैन अथवा तपाईँहरूले किन मनाउन सक्नुहुन्न? यस्तो छ, अब धेरैजनाको धेरै थरी राय आउँछन् त्यहाँ पनि, जस्तो मैले एउटा मेरो सल्लाह दिन्छु, अर्को मान्छेले अर्को सल्लाह दिन्छ, हामी धेरै सल्लाह दिन्छौँ र त्यो सल्लाहलाई कसरी ग्रहण गर्ने, कुन कुन सल्लाह चाहिँ कार्यान्वयन गर्ने कुन नगर्ने त्यो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीमा, सिसिएमसीमा, मन्त्री परिषदमा त्यो अधिकार छ। त्यो हुँदाखेरि चाहिँ हामीले भनेकै कुरा पनि अन्तिम सत्य हुँदैन। त्यो हुँदाखेरि चाहिँ सरकारले चाहिँ के गर्नु पऱ्यो भने जस्तो मैले दुई तिनवटा जेन्युन इस्यु उठाएको थिएँ, जस्तो भदौ 1 गतेदेखि लामो दूरीका यातायात खोल्ने अनि इन्टरनेसनल फ्लाइट खोल्ने भनेर चाहिँ भनेको छ। त्यो कुरामा चाहिँ हाम्रो चाहिँ गम्भीर चासो छ। किन चासो छ भने भोलि लामो दूरीका यातायात खोल्दाखेरि हामीले रेड जोनबाट चाहिँ खोल्यौँ भने ग्रिन जोनहरू सबै रेड जोन हुन्छ, यो काठमाडौँमा पनि भए भएपछि आउँछ। त्यो भएको हुनाले हामीले सार्वजनिक यातायात खोल्दाखेरि अथवा चाहिँ हामीले लामो दूरी यातायात खोल्दाखेरि ग्रिन जोनबाट ग्रिन जोनमा मात्रै खोलौँ, आन्तरिक फ्लाइट पनि ग्रिन जोनबाट ग्रिन जोनमा मात्रै गरौँ र इन्टरनेसनल फ्लाइटकोमा हामी एकदमै के कुरामा विश्वस्त हुनुपर्छ भने अहिले कुनै पनि पर्यटक नेपाल भ्रमणलाई आउँदैन र हामी पनि कुनै देशको भ्रमणलाई जाँदैनौँ। त्यो भएको हुनाले जम्मा दुई देशले खोलौँ, बाहिर भएका नेपालीलाई स्वदेश ल्याउनलाई र यहाँ भएका नेपाली अथवा विदेशी जो बाहिर जान चाहन्छन् उहाँहरूलाई नेक्स्ट ट्रान्जिटसँग पुर्याउनको लागि यतिको उहाँलाई लागि मात्रै खोलौँ। यदि हामीले व्यावसायिक रूपमा खोल्न थाल्यौँ भने के हुन्छ भने अहिले जस्तो भारतमा तपाईँले हेर्नुहोस् भारतमा चाहिँ प्राइभेट हस्पिटलले
अहिले चाहिँ झन्डै एउटा कोरोनाको पेसेन्टलाई 50-60 लाख रुपैयाँ खर्च गरिरहन सरकारी हस्पिटलमा खुट्टा राख्ने ठाउँ छैन भनेपछि भोलि चाहिँ बङ्गलादेशमा त स्थित छ बङ्गलादेशबाट पाकिस्तानबाट इन्डियाबाट भोलि चाहिँ त्यहाँको सङ्क्रमितहरू चाहिँ नेपाल चाहिँ उपचार गर्नको लागि बच्नको लागि आइदियो भने दिनमा चाहिँ हजारौँ मान्छेहरू आइदियो भने यहाँ के हुन्छ यहाँको हस्पिटल सङ्क्रमित हुन्छ होटल सङ्क्रमित हुन्छ रेस्टुरेन्ट सङ्क्रमित हुन्छ बजार चाहिँ सपिङ गर्ने ठाउँहरू सङ्क्रमित हुन्छ उहाँहरू पोखरा जानुहोला उहाँहरू चाहिँ सोह्रा जानुहोला नगरकोट जानुहोला उहाँहरू चाहिँ त्यो के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ हामीकोमा भयावह स्थिति चाहिँ आउन सक्छ त्यो भएको हुनाले हामीले अत्यन्तै टाइट गरेर हामीले जस्तो जस्तै हामीले रेड जोन भनेका छौँ नि हामीले विश्वलाई पनि जस्तो चाहिँ भारत रेड जोन हो बङ्गलादेश रेड जोन हो पाकिस्तान रेड जोन हामीलाई मात्र होइन कि हाम्रा छिमेकी राष्ट्रहरूलाई पनि हामीले जोनमा छुट्याउनु पर्यो जोनमा छुट्याएर म यही विषयमै सर आएँ यो छुट्याउनु पर्यो र हाम्रा चाहिँ एजेन्डा त्यस पछाडि चाहिँ सेट गर्नु पर्यो कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा नेपालमा अहिले गैर सरकारी अस्पताललाई पनि कोरोना सङ्क्रमण गर्न दिइसकेको अवस्था छ कतिपय निजी अस्पताललाई पनि र ती निजी अस्पतालको शुल्कमा सबै जनताले कोरोना परीक्षण गर्नपर्ने गर्न सक्ने अवस्था छैन भने यो कुरालाई व्यवस्थापन कसरी गर्ने मलाई छोटकरीमा बताइदिनुहोस् सर हामी अरू विषयमा पनि प्रवेश गर्नुहोस् जस्तो हामीले परीक्षणको दायरा जति सक्यो त्यति बढाउनुपर्छ किनभने हामीले जति धेरै परीक्षण बढायौँ सङ्क्रमित त्यति पहिचान हुन्छ र उहाँहरूलाई चाहिँ आइसोलेसनमा राखेपछि समाजमा फैलिन्न र जहाँसम्म प्राइभेट ल्याबहरूलाई चाहिँ स्वीकृति दिएको कुरा छ यो कुरासँग चाहिँ मेरो विमति छैन किन छैन भने जनताले सरकारले चाहिँ जसले तिर्न सक्छ सबै नसक्ने त छैनौँ छैनौँ जस्तो यहाँ त करोडपति पनि छन् अरबपतिहरू पनि छन् त्यो भन्दाखेरि जसले तिर्न सक्नुहुन्छ उहाँले चाहिँ प्राइभेट ल्याबमा चाहिँ टेस्ट गराउनुहोस् त्यहाँ पनि सरकारले रेट तोकिदिएको छ 5,500 बनाएको छ तर अहिले जस्तो 4,000 टेस्ट पनि हुन्छ सर तर फेरि चाहिँ तर चाहिँ व्यक्ति मैले सक्छु र सक्दिनँ भन्ने कुरा त हामी सबैसँग हरि नहोला मनमा विवेक नहोला हामी स्वार्थी होला पापी होला त्यसको वर्गीकरण गर्ने चाहिँ कसरी त त्यसो अनि आम जनतालाई जुन सरकारले चाहिँ निःशुल्क उपलब्ध गराउनुपर्छ र जस्तै सरकारले पहिले प्राइभेट ल्याबमा पनि यदि चाहिँ कुनै पनि जनताले क्लेम गर्यो जस्तो मैले तिर्न सक्दिनँ भन्यो भने 5,500 जुन सरकारले तिरिदिने कुरा भएको थियो त्यो सरकारले तिरिदिनुपर्छ सक्नेले चाहिँ तिरोस् नसक्नेले चाहिँ प्राइभेटमा टेस्ट गराए पनि सरकारीमा टेस्ट गराए पनि उसलाई चाहिँ तिर्नु नपर्ने यो जनताले चाहिँ मैले सक्छु र सक्दिनँ भन्ने कुराबाट चाहिँ हजुर यसलाई व्यवस्थापन गर्नुपर्छ सर हामी अब अर्को विषयमा प्रवेश गर्दाखेरि चाहिँ करिब 10 दिनभन्दा अगाडिसम्म नेपालमा लक्षण बिनाका जुन सङ्क्रमितहरू थिए भने आजको दिनमा लक्षणसहितका सङ्क्रमित देखिएका छन् यसले गर्ने सङ्केत के हो र यो चिजलाई हेरेर हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो के सन्देश दिन्छ जस्तो भारतको चाहिँ युपी बिहार र पश्चिम बङ्गालमा जुन जुन लक्षण देखिया छ अहिले नेपालमा ठ्याक्कै त्यही लक्षण देखिया छ सास फेर्न गाह्रो हुने खोकी लाग्ने मन्द ज्वरो आउने त्यसपछि गएर चाहिँ एकदमै थकाइ लाग्ने बास्ना र स्वादको चाहिँ थाहा नहुने त्यो किसिमको जुन किसिमको लक्षण त्यहाँ देखिया छ यहाँ पनि त्यही देखिया छ यसको अर्थ के हो भने अहिले जुन भाइरस म्युटेसन हुँदै जाँदाखेरि पहिलेभन्दा चाहिँ अलिकति शक्तिशाली स्ट्रेन देखिया छ पहिलो कुरो त्यसले गर्दाखेरि के देखिया छ भने मान्छेहरूलाई चाहिँ तुरुन्तै लक्षण देखा पर्ने कतिपय व्यक्तिहरूले लक्षण देखा पर्ने बित्तिकै चाहिँ सिरियस हुने र हस्पिटलमा लग्दाखेरि उसको चाहिँ फोक्सोमा पानी जमिसकेको निमोनिया भइसकेको हुने कसैको किडनी खराब भएको अवस्था हुने कसैको हार्टअट्याक भएको अवस्था हुने त्यो खालको चाहिँ देखिएको छ त्यो भएको हुनाले 18,000 सङ्क्रमित हुने बेलासम्म हाम्रो चाहिँ आइसोलेसन बेडहरू खाली थिए हामीहरू चाहिँ आइसियुमा कोही पनि बसेको थिएन भेन्टिलेटर प्रयोग गर्नु सामान्यतया परेको थिएन अवस्था त्यस्तो छैन तर अहिले हेर्नुहुन्छ भने अहिले चाहिँ आइसियुहरू नेपालभरिका अलमोस्ट प्याक छन् आइसियु त्यस्तै चाहिँ आइसोलेसन वार्डहरू अलमोस्ट प्याक छन् अहिले त्यो भएको हुनाले चाहिँ अहिले चाहिँ के बुझ्नु पऱ्यो भने सङ्क्रमणदेखि लक्षण देखिने जुन सङ्क्रमण छ त्यसले चाहिँ लक्षण नदेखिने भन्दा 8 गुणा चाहिँ बढी सार्छ धेरैजनालाई सार्छ पहिलो कुरा दोस्रो कुरा चाहिँ 15% बिरामीहरू यसले चाहिँ कडा खालको लक्षण देखाउँछ भनेपछि ती 15%लाई चाहिँ विशेष चाहिँ उपचारमा सघन उपचार चाहिँ जरुरी हुन्छ भनेको सङ्क्रमण पनि अब शक्ति जुन भाइरस पनि शक्तिशाली बन्यो र यसले चाहिँ अब क्षति पनि बढी पुर्याउँछ भन्ने
त्यसले दिन खोजेको संकेत र सन्देश चाहिँ त्यही हो। हामीले त्यो त देखिसक्यौँ किनकि मृत्यु दर तपाईँले हेर्नुहुन्छ भने पनि अहिलेको समयमा अलिक बढिरहेको छ, छिटो छिटो चाहिँ पहिलाभन्दा अहिले मृत्यु दर बढिरहेको छ। सर, जस्तो नेपालमा प्लाज्मा थेरापीबाट एकजना बिरामीलाई निको भएको कुरा अहिले निकै चर्चामा छ, हजुर, यो विश्वको प्र्याक्टिस के छ र यो विषयलाई चाहिँ तपाईँहरू जस्तो जनस्वास्थ्यविदको नजरमा चाहिँ कसरी हेर्ने हो सर? म अन्त्यमा छोटकरीमा जवाफ दिनुहोस्। प्लाज्मा थेरापीलाई हामीले अत्यन्तै सदुपयोग गर्नुपर्ने अवस्था छ किनभने यो सस्तो छ। यो चाहिँ सङ्क्रमित व्यक्ति जो निको भएको छ उहाँहरूबाट चाहिँ उहाँहरू ब्लड दिने हो, ब्लड पनि थोरै 200 ml ब्लड दिने हो। त्यो ब्लडमा जुन रातोपना छ जुन त्यसलाई चाहिँ हटाएर जुन पहेँलोपना हुन्छ त्यो चाहिँ सङ्क्रमित व्यक्तिलाई चाहिँ दिने हो। त्यो दिइसकेपछि कोरोनासँग लड्ने क्षमताको चाहिँ विकास हुन्छ, त्यो विकास भइसकेपछि निको हुन्छ र यो सस्तो सजिलो उपाय छ र यसलाई चाहिँ विश्वका विभिन्न देशहरू प्र्याक्टिसमा ल्याएका छन् र यसलाई हामीले पनि यसको लागि चाहिँ हरेक ठाउँमा यो सुविधाको लागि हामीले चाहिँ प्रयत्न गर्नु। त्यसो त हाम्रो लागि यो फलदायी हुन सक्छ भन्ने यहाँको धारणा। जस्तो काठमाडौँ उपत्यकालाई अब सुरक्षित राख्ने रणनीति चाहिँ के हुन्, यो विषयको उत्तर दिँदाखेरि अघि यहाँले दिएको उत्तरले नै पुग्छ कि थपकै दिनुपर्छ? मुख्य कुरो चाहिँ अघि मैले दिएको उत्तरले पुग्छ र अर्को कुरो भनेको जस्तो चाहिँ काठमाडौँमा जुन समूहगत रूपमा चाहिँ काम गर्ने जुन सङ्गठित जनशक्ति क्लस्टरमा देखिएको छ जुन सङ्गठित जनशक्ति हो, जस्तो चाहिँ सुरक्षाकर्मीमा धेरै सङ्क्रमण फैलिएको छ, स्वास्थ्यकर्मीमा छ, जस्तै कारखानामा काम गर्ने मजदुरहरूमा भोलि चाहिँ राम्रोसँग टेस्ट गऱ्यो भने तपाईँहरू सञ्चारकर्मीलाई पनि हुनसक्छ। भनेपछि यो सङ्गठित संस्थाहरूमा चाहिँ सङ्क्रमण फैलियो भने नियन्त्रण गर्न गाह्रो हुन्छ, जसरी अहिले नेपाल प्रहरीमा चाहिँ एउटा समस्याकै रूपमा देखा परेको छ। त्यो भएको हुनाले हामीले सङ्गठित रूपमा बस्ने, एकै ठाउँ बस्ने, एकै ठाउँ अभ्यास गर्ने, एकै ठाउँ खाना खाने, एउटै हलमा सुत्ने जुन वर्ग छ त्यो वर्गलाई पनि हामीले अनिवार्य रूपमा चाहिँ मास्क लगाउने, त्यसपछि दूरी कायम गर्नको लागि हामीले उहाँहरूलाई पनि त्यो व्यवस्था चाहिँ मिलाउनु पर्छ। यस्तो गर्नु सँगै हुँदैन किनभने त्यो सुविधा पनि हुनु पर्यो, त्यो खालको स्ट्रक्चर पनि हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो गऱ्यौँ भने के हुन्छ भने जोडिएको हुन्छ, जस्तो स्वास्थ्यकर्मी सङ्क्रमित भयो भने उसले चाहिँ धेरैलाई बिरामीहरूलाई फैलाउन सक्छ, प्रहरी सङ्क्रमित भयो भने आन्दोलनकारीहरूदेखि लिएर प्रदर्शनमा आएकाहरूलाई नियन्त्रण गर्ने क्रममा सर्न सक्छ। र सिसिएमसीको चाहिँ अस्ति एउटा प्रेजेन्टेसन थियो, त्यसमा के देखिएको छ भने नेपालमा एकजनाले सबैभन्दा धेरै 125 जनालाई सारेछ एकजना सङ्क्रमितले, भने सबभन्दा कम एकजनाले 1 जनालाई सारेछ र औसतमा भन्ने भने 1 जनाले 12 जनालाई चाहिँ सारेको छ। भने भोलि 10,000 सङ्क्रमित भयो भने 12 जनालाई सार्दाखेरि 1,20,000 सङ्क्रमित हुन्छन्। त्यो हिसाबले हामीहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने जति पनि यो सङ्गठित शक्तिहरू एकै ठाउँ बस्नेछ, अब हामी सबैलाई विभाजन गरेर बस्नको लागि छुट्टै, खानको लागि छुट्टै, ड्युटीको लागि पनि त्यही किसिमको चाहिँ त्यो किसिमको रणनीति तय गर्नुपर्छ। त्यो गऱ्यौँ भने चाहिँ हामीले धेरैलाई बचाउन सकिन्छ। त्यस्तै अर्को कुरा भनेको हस्पिटलहरू अलमोस्ट सङ्क्रमित छन्, हरेक अस्थानमा सङ्क्रमित बिरामीहरू भेटिएका छन्। त्यो भएको हुनाले 50% जनशक्तिलाई काममा लगाऊँ, 50% चाहिँ रिजर्भमा राखौँ र प्रत्येक 2 हप्तामा रोटेसन गरौँ। त्यो पछि के हुन्छ, 2 हप्तामा काम गर्दाखेरि सङ्क्रमित भएको 2 हप्ता चाहिँ बस्दाखेरि निको हुन्छ। यसरी चाहिँ स्वास्थ्यकर्मीलाई हामीले बचाउनु जरुरी छ, एकअर्का भेट नहुँदाखेरि सार्ने सम्भावना पनि कम हुन्छ। अनि अर्को कुरो के छ भने स्वास्थ्यकर्मीहरूमा अहिले मोटिभेसन छैन, जस्तो स्वास्थ्यकर्मीहरू प्रायः निराश छन् अहिले किनभने सरकारले जोखिम भत्ता अहिलेसम्म दिएको छैन। त्यस्तै चाहिँ अब पिपिईदेखि लिएर मास्कदेखि लिएर ग्लोभ्सदेखि लिएर यी पर्याप्त मात्रामा उनीहरूसँग छैन। त्यति मात्रै होइन, यो लगाउने तरिका जुन पिपिई लगाउने तरिका चाहिँ मैले चाहिँ पनि पढेको थिएँ, त्यो पिपिई लगाउने तरिका चाहिँ अत्यन्त अप्ठ्यारो छ। त्यसको नियम छ, पहिले कुन लगाउने, त्यसपछि कुन लगाउने, त्यसपछि कुन लगाउने, खोल्दाखेरि पनि त्यसको नियम छ र त्यो नियम चाहिँ पालनासँग सम्बन्धी तालिम दिने काम भएको छैन। त्यो हुनाले स्वास्थ्यकर्मीहरू धेरै सङ्क्रमित पनि भएका छन्। त्यस्तै स्वास्थ्यकर्मीहरूलाई, स्वास्थ्यकर्मी भनेको अहिलेको यो लडाइँका चाहिँ सिपाही हुन्, उनीहरूलाई यदि तपाईँहरू सङ्क्रमित हुनुभयो भने तपाईँलाई यो हस्पिटलमा यसरी उपचार गरिन्छ भनेर उहाँहरूलाई एक किसिमको त्यो सुरक्षाको प्रतिबद्धता चाहिँ दिनुपर्ने हुन्छ। उहाँहरूको इन्सुरेन्सदेखि लिएर उहाँहरूको सबै कुराहरू जहाँ सरकारले के फेसिलिट गर्न सक्छ सेवा सुविधा गर्नु पर्यो र आश्वासन पनि पुरा गर्नु पर्यो। यो गर्यो भने के हुन्छ भने उनीहरू उत्साहका साथ काम गर्छन्,
ठीक छ सर, म अर्को विषयमा प्रवेश गरेँ। जस्तो अहिले संसारका विभिन्न देश भनौँ अथवा विभिन्न समूह अन्तर्गतका वैज्ञानिकहरूले कोरोनाको जुन खोपको बारेमा तयारी गरिरहेका छन् तेस्रो चरणमा पनि पुगिसकेको अवस्था छ। भलै अब त्यसमा फेरि शङ्काका सुविधा गर्ने ठाउँ छन्। जुन अमेरिकाको चुनाव अब नोभेम्बरमा आउँदैछ, त्यसमा चाहिँ ट्रम्पले जुनसुकै हालतमा पनि चुनाव जित्नका लागि भ्याक्सिन बनाउन निर्देशन दिएका कुराहरू पनि बाहिरिराखेका छन्। त्यसै गरी चिनको आफ्नो दायित्व होला, रुसको दायित्व होला। इभन यदि खोप परीक्षण सफल भयो भने त्यो त संसारभर खोसाखोस हुन्छ होला। हामी कहाँ आइपुग्ने कसरी र त्यसका लागि हामीले के गर्नुपर्छ सर? बुदागत रूपमा मलाई छोटकरीमा बताइदिनुहोस्, म अत्यन्त अन्त्यमा छु। हजुर, खोपको लागि चाहिँ अब हामीले के गर्न सक्छौँ भने, जस्तो चिनमा चाहिँ क्यान्सिनो लगायत करिब 3 चाहिँ कम्पनीहरू उनीहरू चाहिँ अन्तिम चरणको परीक्षणमा छन्। त्यस्तै चाहिँ रुसको सेरेनो युनिभर्सिटीले जुन गरेको छ त्यो पनि उसले चाहिँ अगस्तदेखि चाहिँ बजारमा ल्याउने भनेर भनिसकेका छ र अग्रिम बुकिङ सुरु गरेका छ। त्यस्तै चाहिँ अक्सफोर्ड युनिभर्सिटीको जुन भ्याक्सिन छ त्यो चाहिँ त्यो 7 देशसँगको एलायन्समा उसले काम गरिरहेछ र अमेरिकाले पनि ठुलो सहयोग गरेको छ र भारतले समेत चाहिँ भारतमा चाहिँ उहाँहरूलाई थर्ड फेजको चाहिँ क्लिनिकल ट्रायलको लागि चाहिँ व्यवस्था गरिसकेका छ। त्यस्तै चाहिँ अमेरिकाको मोडर्ना ल्याब र अमेरिका र जर्मनको जोइन्ट भेन्चरमा रहेको फाइजर, यी कम्पनीका भ्याक्सिनहरू चाहिँ अब छिटो आउने प्रोसेसमा छन् र यसमा हामीले के गर्नु पऱ्यो भने, पहिलो कुरो उत्पादक देश, उत्पादक संस्था र वितरक संस्थासँग नेपाल सरकारले कूटनीतिक च्यानलबाट र उच्च लेभलबाट, स्वास्थ्य मन्त्रालयले गरेर हुँदैन, प्रधानमन्त्रीको लेभलबाट त्यो समन्वय चाहिँ गर्नु पऱ्यो कि हामीलाई पनि 3 करोड डोज चाहिन्छ हामी नेपाललाई भनेर। दोस्रो कुरो, नेपाल पनि गावी भनेको ग्लोबल एलायन्स अफ इम्युनाइजेसन एन्ड भ्याक्सिनेसन हुन्छ, गाविको चाहिँ नेपाल पनि मेम्बर छ, त्यो एलायन्समा छ र गाविले चाहिँ यस्तै विकसित कम विकास कम भएका देशहरू, गरिब देशहरूमा उसले चाहिँ भ्याक्सिन चाहिँ 20% भ्याक्सिन चाहिँ प्रोडक्सन हुने बित्तिकै अमेरिकी जनताले पाउँ, जुन दिन पाउँछन् त्यो दिन 20% भ्याक्सिन चाहिँ गाभीले वितरण गर्छ गरिब देशमा। भनेपछि गाभीसँग पनि हामीले चाहिँ के गर्नु पऱ्यो भने एकदमै नजिकको सम्बन्ध कायम गरेर प्रोडक्सन हुने बित्तिकै हामीलाई 3 करोड डोज चाहिन्छ भनेर चाहिँ हामीले क्लेम गर्नु पऱ्यो। त्यो हुँदाखेरि हामीले चाहिँ के हुन्छ भने, यसरी हामी चाहिँ पहल गऱ्यौँ भने हामीले छिटो पाउँछौँ, यदि पहल गरेनौँ भने अहिले भ्याक्सिन खोसाखोस हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ संसारका अरूले भ्याक्सिन पाउने, हामीले चाहिँ धेरै पछि पाउने, त्यो किसिमको स्थिति हुन्छ। त्यसलाई चाहिँ कूटनीतिक तरिकाले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। अझै थप विषयमा संवाद गर्नुपर्ने थियो बाँकी श्रृङ्खलामा, त्यसलाई हामी निरन्तरता दिउँला। अहिले यहाँलाई महत्त्वपूर्ण समय र संवादको निम्ति म आभार व्यक्त गर्छु। हस्, यहाँलाई पनि जुन मेरो आफ्नो धारणाहरू हो त्यो राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद। धन्यवाद। दर्शकबेन, उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे। उहाँसँग विशेष गरी कोरोनासँग जोडिएका विभिन्न पाटोमा बहुकोणबाट संवाद गर्ने प्रयत्न गऱ्यौँ। नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।